पहिला सुरुमा हुँदाखेरि सम्मान्य प्रधानमन्त्री, मान्य उपप्रधानमन्त्रीहरू, विभागीय मन्त्रीहरूले हामीसँग सल्लाह गर्थ्यो। हामी भन्नाले उपत्यका नगरपालिका फोरमको कहिले संयुक्त रूपमा बैठक बोलाउँथ्यौँ, कहिले उपत्यका नगरपालिकाको फोरमको तर्फबाट अध्यक्षको नाताले म, ललितपुर महानगरपालिकाको मेयर उपाध्यक्षको नाताले उहाँ, अनि मध्यपुर छिमी नगरपालिकाको मेयर चाहिँ नि उपत्यका नगरपालिका फोरमको सचिवको नाताले हामी त्यहाँ बैठकमा सहभागी हुन्थ्यौँ। धेरै कुरा हामीसँग छलफल हुन्थ्यो, यहाँ समस्या के हो, त्यसको समाधान गर्ने के हो। नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि भने माथिबाट निर्णय हुन्छ, निर्णय कारण गर्ने तल नै हुन्छ, स्थानीय सरकार हो। अहिले तपाईँले जे भन्नुभयो त्यो हो, यहाँ केही भयो भने माथि लेभलको कोही पनि खोज्दैन, खोज्ने त हामी जस्तै मेयर, म जस्तै मेयरहरू, काठमाडौँ महानगरपालिका म हो, अन्य नगरपालिका अरू मेयर खोज्छन्, खोज्ने अनि वडाहरू चाहिँ खोज्छ, गर्ने त हामी नै हो नि। अहिले पनि हिजो कोरोनाबाट देशलाई बचाउन र सिङ्गो उपत्यकालाई बचाउन, महानगर बचाउन हामी आफ्नो ठाउँमा क्रियाशील भयौँ, त्यसको कारणले जति क्षति होला भनेर अनुमान गऱ्यौँ, धेरै न्यून मात्र हामीले क्षति गर्न दियौँ। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ, र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक अरू समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय तह, स्थानीय सरकार भने केही पनि होइन जस्तो, उहाँले गर्ने अनि माथि गरे गर, नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। त्यसलाई हिजो जस्तो समन्वय भयो त्यस्तै समन्वय भयो भने हिजोभन्दा प्रभावकारी रूपमा हामी काम गर्न सक्छौँ, र जहाँसम्म हामीले गर्न सकिने काम त हामीले गरिरहेका छौँ। अब खोपको समन्वय हामीसँग छैन, त्यो अहिले पनि प्रदेश सरकारले दिन्छ, हिजो पनि प्रदेश सरकारले दिइरहेको थियो। खोप पर्याप्त रूपमा हामीलाई दियो भने हामी सबैतिर सहज रूपमा सबैलाई, काठमाडौँवासी मात्र होइन सम्पूर्ण नेपालीलाई हामी खोप दिन सक्छौँ। र पहिला पनि हामीले यहाँ कोही भने छुट्याएका छैन है, कोही पेसा व्यवसायलाई आएकालाई पनि यहाँ खोप दिएका छौँ, तर हामीले त्यो बेला पनि गर्न नसकेको, सरकारले दिएको सूचना र व्यवहार चाहिँ फरक हो। सरकारले दिएको सूचना चाहिँ कसैलाई शङ्का लाग्यो भने 5 दिनपछि मात्र टेस्ट गर भन्छ, तर हामीले त्यो अस्पतालमा हेर्न गयो भने बसबाट झर्ना साथ त्यो अस्पतालमा लाइन बसेका हुन्छ। 5 दिन त क्वारेन्टाइनमा बस्नुपर्ने हो, 5 दिनपछि टेस्ट गर्नुपर्ने हो, त्यहाँ गयो तर तुरन्त आउनु नेगेटिभ भयो, सहर भरि फैलिएपछि सङ्क्रमित सङ्ख्या पनि बढ्न सक्ने सम्भावना हो। अहिले पनि अलिकति संवेदनशील नहुने भयो भने लाखौँ व्यक्ति काठमाडौँ आउने, लाखौँ व्यक्तिले काठमाडौँ छोड्ने भइरहेको छ। त्यसलाई चाहिँ गृह प्रशासनले अलिकति टाइट नगर्ने हो भने, गृह प्रशासनलाई ध्यान नदिने हो भने स्थानीय सरकारले मात्र सबैको व्यवस्थापन गाह्रो हुन्छ भन्ने लाग्छ मलाई।